नमस्कार यहाँ सबैमा गजल मुसाइरा परिवारको तर्फबाट हार्दिक अभिवादन स्वागत छ कार्यक्रममा। एकछिन कार्यक्रम ढिला हुन गएको कारणले म केही प्राविधिक कारणले कार्यक्रम ढिला हुन गयो, यसको लागि म क्षमा चाहन्छु। आज पनि आजको यो शनिबारको बसाइमा हामी उपस्थित भइसकेका छौँ र हामीसँग आज 4 जना अतिथि गजलकारहरू हुनुहुन्छ। सबभन्दा पहिले म हाम्रा अतिथि गजलकारहरूको परिचय यहाँहरूमाझ गराउँछु। सबैजनाले आफ्नो माइक्रोफोन अनम्युट गरिदिनु होला। हामीसँग आज हुनुहुन्छ अस्ट्रेलियाबाट, अझ साँच्चै भन्नुपर्दा म बसेकै ठाउँ ब्रिस्बेनबाट सफल घिमिरेजी। सफलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ, नमस्ते सबैलाई। त्यस्तै हामीसँग नेपाल पाँचथरबाट जोडिनु भएको छ युगल सुनवारजी। युगलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। चेरेदुम धन्यवाद छ सबैमा, नाम सेवल नमस्कार छ। अनि हामीसँग प्रतीक्षा प्रदीप्तीजी हुनुहुन्छ लमजुङबाट। प्रदीपजी, यहाँलाई पनि, प्रतीक्षाजी, यहाँलाई पनि स्वागत छ। र धन्यवाद। र अर्का हाम्रा आजका अतिथि गजलकार हुनुहुन्छ मन्जुल मिथोसजी। मन्जुलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद किशोर दाइ, साथै गजल मुसाइरा परिवार। हजुर, अब हामी यो गजल वाचनको श्रृङ्खलालाई अगाडि बढाउँछौँ। हामीसँग साथीहरू जोडिने क्रम बिस्तारै बढ्दैछ। थुप्रै साथीहरू जोडिसक्नु भएको छ अहिले। हामी उहाँका सुझाव प्रतिक्रियाहरूको बारेमा पनि एकछिन पछि कुरा गरौँला। र अहिलेलाई यो गजल वाचनको क्रम हामी अगाडि बढाउँछौँ। र सबभन्दा पहिले म युगलजीबाट यो सुरुवात गर्न चाहन्छु। हामी आजको गजल वाचन सधैँ चाहिँ 3 चरणमा हुनेछ र प्रत्येक चरणमा गजलकारहरूले 2-2वटा गजल वाचन गर्नुहुनेछ। सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु युगल सुनवारजीलाई। युगलजी, तपाईँको पालो अब। धन्यवाद। सबैमा नाम सेवल नमस्कार छ। यो सुन्दर अवसरको लागि केशव शर्मा दाइ लगायत गजल मुसाइरा परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। म अब गजल वाचनतिरै जान्छु। पहिलो गजल 3 शेरको छ, म 3 शेरको सुनाउँछु। परदेशिएका छोरा बारम्बार घर सम्झन्छ, परदेशिएका छोरा बारम्बार घर सम्झन्छ, अनि बुढी पिपल अनि बुढो वर सम्झन्छ, परदेशिएका छोरा बारम्बार घर सम्झन्छ। गाउँ घरमै छुटेका छन् यी दिमागले सधैँ, गाउँ घरमै छुटेका छन् यी दिमागले सधैँ, यी नजरसँग जुदाउने नजर सम्झन्छ, परदेशिएका छोरा बारम्बार घर सम्झन्छ। जिन्दगीमा कहिले उकाली कहिले ओह्राली, जिन्दगीमा कहिले उकाली कहिले ओह्राली, गरेको कयौं मिठा नमिठा सफर सम्झन्छ, परदेशिएका छोरा बारम्बार घर सम्झन्छ, अनि बुढी पिपल अनि बुढो वर सम्झन्छ। दोस्रो गजल वाचन गर्न चाहन्छु। आफ्नै जिन्दगीलाई नियाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे, दुःख रहेछ पैताला नै चाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे, दुःख रहेछ पैताला नै चाली हेरे, मेरो मनलाई यसरी बुझाउँदै, मेरो मनलाई यसरी बुझाउँदै, खेतभरि लगाएको बाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे, कतिको भिन्नता रहेछ भनेर कतिको भिन्नता रहेछ भनेर, त्यो काठमाडौँ त्यो कर्णाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे। असफलतापछि सफलता आउँछ, असफलतापछि सफलता आउँछ, त्यसैले ओह्रालीदेखि उकाली हेरे, आफ्नै जिन्दगीलाई नियाली हेरे। धन्यवाद। धन्यवाद। तपाईँको गजल वाचन सकियो हो युगलजी? हजुर, पहिलो चरणमा 2 कागज। हजुर, धन्यवाद युगलजी मिठा गजलहरूका लागि। यहाँ थुप्रै साथीहरू जोडिनु भएको छ, थुप्रै यहाँ सन्देशहरू पनि पठाउनु भएको छ। सबैमा सन्देश पढ्दैन। एकजना मित्र सुरज मास्केजीले घर त कति कति सम्झना, अब त बर पिपल पनि छैन होला भनेर यहाँ लेख्नु भएको छ। धन्यवाद भाइ। मलाई पनि आफ्नो गाउँघरको सम्झना आयो, बर पिपलको सम्झना आयो। अब छ छैन थाहा छैन, अहिले धेरै भन्न गएको होइन। मिठा शब्दहरू यहाँले वाचन गरेर जानुभयो, धन्यवाद यहाँलाई। अब म
हाम्रो दोस्रो गजलकारतर्फ जाँदैछु र अबको पालोमा म निम्त्याउन चाहन्छु ब्रिस्बेन अस्ट्रेलियाबाट सफल घिमिरेजीलाई। सफलजी, पालो अब तपाईँको। सबैलाई फेरि नमस्ते। म गजलमै जान चाहन्छु सिधै। बलिदानी बिर्से सबै, बलिदानी बिर्से सबै, अन्यायको राजा आयो। बलिदानी बिर्से सबै, अन्यायको राजा आयो। जसले कुल्च्यो पाउमा देश, उसकै शिरमा ताजा आयो। मिठो मिठो। अन्यायको राजा आयो। सिरेटोलाई चिर्दै थिए, फुल मुना रम्दै थिए। सिरेटोलाई चिर्दै थिए, फुल मुना रम्दै थिए। उषा कालै घाम डुब्यो, यति छिट्टै साँझ आयो। जसले कुल्च्यो पाउमा देश, उसकै शिरमा ताजा आयो। बलिदानी बिर्से सबै, अन्यायको राजा आयो। लाली खोजे धेरै जनले, लाली खोजे धेरै जनले, रात झन्झन बढ्दो भयो। लाली खोजे धेरै जनले, रात झन्झन बढ्दो भयो। नसोचेको हुरी झरी, बल्दो ज्योति माझ आयो। उषा कालै घाम डुब्यो, यति छिट्टै साँझ आयो। खन्छ एउटा खान्छ अर्को, रोप्छ एउटा टिप्छ अर्को। खन्छ एउटा खान्छ अर्को, रोप्छ एउटा टिप्छ अर्को। हिजो काजै रीति थिति, उस्तै दिन आज आयो। उषा कालै घाम डुब्यो, यति छिट्टै साँझ आयो। जसले कुल्च्यो पाउमा देश, उसकै शिरमा ताजा आयो। जोस थियो हत्केलामा, शिरमा ठुलो सानो थियो। जोस थियो हत्केलामा, शिरमा ठुलो सानो थियो। बाचा टुट्यो आशा निभ्यो, नमेटिने लाज आयो। हिजो काजै रीति थिति, उस्तै दिन आज आयो। जसले कुल्च्यो पाउमा देश, उसकै शिरमा ताजा आयो। जसले कुल्च्यो पाउमा देश, उसकै शिरमा ताजा आयो। धन्यवाद। त्यसपछि म मेरो दोस्रो गजलतर्फ लाग्छु। दोस्रो गजल छ चोटी चोटी। मोती टिप्छु भन्दा आँसु पाएँ चोटी चोटी। मोती टिप्छु भन्दा आँसु पाएँ चोटी चोटी। विष पनि मिठै लाग्यो खाएँ चोटी चोटी। मोती टिप्छु भन्दा आँसु पाएँ चोटी चोटी। सागर मुनि सगरतिर फुल छेउमा जुन निर। सागर मुनि सगरतिर फुल छेउमा जुन निर। तिमीलाई खोज्न चारै धाम धाएँ चोटी चोटी। विष पनि मिठै लाग्यो खाएँ चोटी चोटी। धेरै पल्ट आँखा चिम्ली भिरको बाटो पनि हिँडे। धेरै पल्ट आँखा चिम्ली भिरको बाटो पनि हिँडे। धारमा टेकी तिमीसम्म आएँ चोटी चोटी। तिमीलाई खोज्न चारै धाम धाएँ चोटी चोटी। खुसी गाउँदै बिचमै छिन्यो सारङ्गीको तारा। खुसी गाउँदै बिचमै छिन्यो सारङ्गीको तारा। नचाहेरै आँसुको गीत गाएँ चोटी चोटी। विष पनि मिठै लाग्यो खाएँ चोटी चोटी। ढल्यो सफल बल्यो सफल, ढल्यो सफल बल्यो सफल, तैँले बस्ने कुटी भन्छन्। ढल्यो सफल बल्यो सफल, तैँले बस्ने कुटी भन्छन्। उति जल्यो जति खरले छाएँ चोटी चोटी। विष पनि मिठै लाग्यो खाएँ चोटी चोटी। तिमीलाई खोज्न चारै धाम धाएँ चोटी चोटी। धारमा टेकी तिमीसम्म आएँ चोटी चोटी। धन्यवाद। धन्यवाद सफल घिमिरेजी, निकै मिठा गजलहरू यहाँले वाचन गर्नुभयो। यहाँ केही कमेन्टहरू प्राप्त भएका छन् हामीलाई। आचल कुमार शर्माजीले सफलजी रचना राम्रो छ, पुनरावलोकन गर्न पाए थप मजा आउने थियो भनेर उहाँले साँझ आयो भनेर ब्राकेटमा लेख्नु भएको छ। धन्यवाद आचलजी। उहाँले यो एउटा प्रतिक्रिया मैले यहाँ राखिदिएँ। राम अधीन सम्भवजीले जसले कुल्चियो पाउमा देश उसकै शिरमा ताज आयो दमदार भनेर यहाँ लेख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। म सबै यहाँ कमेन्टहरू पढेर भ्याउँदिनँ, त्यस कारणले म केही कमेन्टहरू प्रतिनिधि कमेन्टहरू यहाँ वाचन गरिरहेको छु, पढिरहेको छु। यसको लागि क्षमा चाहन्छु। दीपक एचडी न्यौपानेजीले पछाडिबाट आवाज आयो भन्नुभएको छ। हामी कोसिस गर्नेछौँ पछाडिबाट आउने आवाजलाई कम गर्नलाई। कहिलेकाहीँ गजल सुन्दै गर्दा अलिक जोस पनि आउँछ कि क्या हो, कहिलेकाहीँ बोलिन्छ। सबै एकचोटि बोल्दाखेरि चाहिँ आवाज अलिक बढी नै हुन्छ जस्तो लाग्छ। हामी कोसिस गर्छौँ गजल वाचनमा डिस्टर्ब नहोस् भनेर। यति भन्दै अब म अर्को गजलकारतिर लाग्छु र अबको
पालोमा म निम्त्याउन चाहन्छु प्रतीक्षा प्रदीप्तीजीलाई। प्रतीक्षाजी, तपाईँका दुईटा गजल वाचन गर्ने अब पालो। सर्वप्रथम त केशव शर्मा दाजुलाई धन्यवाद भन्न चाहन्छु यो सुनौलो अवसर जुराइदिनु भएकोमा। अब ढिला नगरिकन म गजल वाचनतर्फ नै जान चाहन्छु। मेरो पहिलो चरणको पहिलो गजल म सुरु गर्न चाहन्छु। बग्न दिनुपर्छ स्वतन्त्र नदी जस्तो लाग्छ, बग्न दिनुपर्छ स्वतन्त्र नदी जस्तो लाग्छ, तब पो यो जिन्दगी जिन्दगी जस्तो लाग्छ। बग्न दिनुपर्छ स्वतन्त्र नदी जस्तो लाग्छ, तब पो यो जिन्दगी जिन्दगी जस्तो लाग्छ। गगनको चरीलाई पिजरामा राख्न खोज्दैछौ, गगनको चरीलाई पिजरामा राख्न खोज्दैछौ, के तिमीलाई म तिम्रो बन्दकी जस्तो लाग्छ, के तिमीलाई म तिम्रो बन्दकी जस्तो लाग्छ, तब पो यो जिन्दगी जिन्दगी जस्तो लाग्छ। अस्तित्व मेटिन्छ थाहा छ तर पनि होमिन्छु, अस्तित्व मेटिन्छ थाहा छ तर पनि होमिन्छु। मानौ उ बत्ती हो महु पुतली जस्तो लाग्छ, मानौ उ बत्ती हो महु पुतली जस्तो लाग्छ, कि तिमीलाई म तिम्रो बन्दकी जस्तो लाग्छ। सब थोक पाउन भनी परदेशिएका छोराहरू, सब थोक पाउन भनी परदेशिएका छोराहरू, भन्छन् बाआमाको भयो कि कमी जस्तो लाग्छ, भन्छन् बाआमाको भयो कि कमी जस्तो लाग्छ। मानौ उ बत्ती हो महु पुतली जस्तो लाग्छ। म गजलको मक्ता शेरमा छु। हे मान्छे हो जब तिमी मेरो बदनाम गर्छौ, ए मान्छे हो जब तिमी मेरो बदनाम गर्छौ, तब मलाई गरेछु ठुलै प्रगति जस्तो लाग्छ, तब मलाई गरेछु ठुलै प्रगति जस्तो लाग्छ। बग्न दिनुपर्छ स्वतन्त्र नदी जस्तो लाग्छ, तब पो यो जिन्दगी जिन्दगी जस्तो लाग्छ। म मेरो दोस्रो गजलतिर लाग्न चाहन्छु। यही रङ्गमञ्च पाइन्छ, यही नाटक पाइन्छ, यही रङ्गमञ्च पाइन्छ, यही नाटक पाइन्छ, हेर्नुस् यो सहरमा पात्रहरू फरक फरक पाइन्छ। यही रङ्गमञ्च पाइन्छ, यही नाटक पाइन्छ, हेर्नुस् यो सहरमा पात्रहरू फरक फरक पाइन्छ। निर्धक्क भई म एक कुरामा जमानी बस्न सक्छु, निर्धक्क भई म एक कुरामा जमानी बस्न सक्छु। तपाईँ प्रेम गरेर हेर्नुस् आँसु व्यापक पाइन्छ, तपाईँ प्रेम गरेर हेर्नुस् आँसु व्यापक पाइन्छ, हेर्नुस् यो सहरमा पात्रहरू फरक फरक पाइन्छ। जुन मुटुमा बसे त्यही मुटु कुल्चिएर जान्छन्, जुन मुटुमा बसे त्यही मुटु कुल्चिएर जान्छन्। बस बाँचेर भोग्नुपर्छ भोगाइहरू पृथक पाइन्छ, बस बाँचेर भोग्नुपर्छ भोगाइहरू पृथक पाइन्छ। तपाईँ प्रेम गरेर हेर्नुस् आँसु व्यापक पाइन्छ। तिमी कति तो स्वार्थी सहरको कुरा गर्छौ, तिमी कति तो स्वार्थी सहरको बयान गर्छौ, तिमी कति तो स्वार्थी सहरको बयान गर्छौ। मेरो गाउँ आएर त हेर स्वर्गको रौनक पाइन्छ, मेरो गाउँ आएर त हेर स्वर्गको रौनक पाइन्छ। बस बाँचेर भोग्नुपर्छ भोगाइहरू पृथक पाइन्छ। पहिलो देखिँदैमा सबै सुन हुन्छ भन्ने कहाँ छ र, पहिलो देखिँदैमा सबै सुन हुन्छ भन्ने कहाँ छ र। लेपन रहुन्जेल त पित्तलमा पनि आकर्षक पाइन्छ, लेपन रहुन्जेल त पित्तलमा पनि आकर्षक पाइन्छ। यही रङ्गमञ्च पाइन्छ अनि यही नाटक पाइन्छ, हेर्नुस् यो सहरमा पात्रहरू फरक फरक पाइन्छ। धन्यवाद। धन्यवाद प्रतीक्षा प्रदीप्तीजी मिठा गजलहरूको लागि। यहाँले दुईटा गजल वाचन गर्नुभयो। यहाँ केही प्रतिक्रियाहरू केही लाइकहरू आएका छन् थुप्रै यहाँ। सबभन्दा पहिले एउटा सुझाव यहाँलाई यहाँ हाम्रो दर्शक श्रोताबाट आएको छ, त्यो म भनिहालौँ। आँचल शर्माजी र दीपक एजी नेपालजी दुईटैले एउटै सुझाव दिनुभएको छ, बिस्तारै बिस्तारै गजल वाचन गर्नुभयो भने अझ बेस हुन्थ्यो भनेर। पक्कै पनि म आगामी अर्को पटक चाहिँ यो कुरा ध्यान दिनु होला र बिस्तारै अलि नआतेर नहतारिएर गजल वाचन गरिदिनु होला, यो मैले आग्रह गरेँ। यहाँ थुप्रै साथीहरूले तपाईँका शेरहरूलाई यहाँ मेन्सन गर्नुभएको छ, म समय अभावको कारणले जान सकिनँ। यहाँ लोचन फुलको थुङ्गा, विजय खड्का गगन, त्यस्तै तुरबस्तीको शिशिर रेखी, गिरी गोर्खाली, दीपक एजी न्यौपाने, हरिद नाम रिमिङ, यो नाम उच्चारण गर्न एकदम गाह्रो पऱ्यो। यहाँ थप धेरैले यहाँका शेरहरूलाई मेन्सन गर्नुभएको छ, यहाँ सबलाई धन्यवाद दिन चाहेर अब आजको यो प्रथम आजको बसाइको यो पहिलो चरणको अन्तिम दुईटा गजल वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु। अघिदेखि पर्खेर बसिरहनु भएको छ मन्जुल मिथोजी, मन्जुलजीलाई। मन्जुलजी, यहाँलाई स्वागत गरेँ। धन्यवाद केशव दाइ।
र गजल मुसरालाई पनि यो सुनौलो अवसरको लागि आभार प्रकट गर्दै म यो पहिलो चरणको गजल सुनाउन लागि गुलाबको अक्षर पठाएको छु जवाफमा उत्तर पठाएको छु गुलाबको अक्षर पठाएको छु जवाफमा उत्तर पठाएको छु कुनै दिन मेरो याद आउनेछ कुनै दिन मेरो याद आउनेछ तस्बिरमा अदर पठाएको छु गुलाबको अक्षर पठाएको छु तस्बिरमा अदर पठाएको छु लुकी छिपी पिरतीमा तिमीसँग लुकी छिपी पिरतीमा तिमीसँग लुकी छिपी पिरतीमा तिमीसँग जुदाईका नजर पठाएको छु जुदाईका नजर पठाएको छु गुलाबको अक्षर पठाएको छु जवाफमा अत्तर पठाएको छु उपहारमा फुल अनि मिठाई छ उपहारमा फुल अनि मिठाई छ उपहारमा फुल अनि मिठाई छ नसम्झनु पत्थर पठाएको छु गुलाबको अक्षर पठाएको छु जवाफमा अत्तर पठाएको छु गुलाबको अक्षर पठाएको छु। त्यसै गरेर म फेरि दोस्रो गजल पनि वाचन गर्छु। दोस्रो गजल वाचन गरे। छोरो उडी गएको जेठ हरायो आमासँग छोरोको भेट हरायो छोरो उडी गएको जेठ हरायो आमासँग छोरोको भेट हरायो छोरो उडी गएको जेठ हरायो पर्खाइमा बसेकी थिए श्रीमती पर्खाइमा बसेकी थिए श्रीमती पर्खाइमा बसेकी थिए श्रीमती फुलमाला अबिर गेट हरायो छोरो उडी गएको जेठ हरायो आमासँग छोरोको भेट हरायो छाप्नै पर्ने थियो कथा जिन्दगीको छाप्नै पर्ने थियो कथा जिन्दगीको छापा खानाबाटै अफसेट हरायो छोरो उडी गएको जेठ हरायो आमासँग छोरोको भेट हरायो नानीहरू खुब धेरै आश गर्छन् बाको गोजीबाटै चक्लेट हरायो छोरो उडी गएको जेठ हरायो आमासँग छोरोको भेट हरायो छोरो उडी गएको जेठ हरायो। मैले दुईटा गजल वाचन गरेर सिध्याएँ। धन्यवाद मन्जुल मिथोजी मिठा गजलहरूका लागि। यहाँ थुप्रै यहाँका शेरहरूलाई यहाँ हाम्रो दर्शक श्रोताहरूले मेन्सन गरिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहे। र आजको यो बसाइमा आफ्नो समय मिलाएर उपस्थित भइदिनु हुने हाम्रा गजलकार अतिथि गजलकारज्यूहरूलाई म यो गजल मुसारा परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजका हाम्रा अतिथि गजलकारहरू मन्जुल मिथोज, प्रतीक्षा प्रदीप्ति, सफल घिमिरे र युगल सुनवारजी, यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद। यसै गरी यो कार्यक्रम हेरेर हाम्रो गजलकारहरूको गजलहरू सुनिदिनु हुने र हाम्रो साथ दिनुहुने यहाँ सम्पूर्ण दर्शक श्रोताजीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँहरू कार्यक्रम सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् र आफ्ना सुझाव सल्लाहहरू प्रतिक्रियाहरू यहाँ लेख्दै गर्नुहोस्। यति भन्दै अब म दोस्रो चरणतर्फ लाग्दैछु र दोस्रो चरणमा आफ्ना दुईटा गजल वाचन गर्नुहुन अब म निम्त्याउन चाहन्छु युगल सुनवारजीलाई। चेरेधुम धन्यवाद छ। दोस्रो चरणको पहिलो गजल सुनाउन चाहन्छु। म त्यस्तो ठाउँमा पुगेर आउनु छ त्यो बगेको खोलालाई फर्काउनु छ म त्यस्तो ठाउँमा पुगेर आउनु छ वर्षौदेखि हराएको मेरो जिन्दगी दिलमा खुची आँखामा सजाउनु छ म त्यस्तो ठाउँमा पुगेर आउनु छ हिँड्दै जाँदा बाटाहरू धेरै आउँछ हिँड्दै जाँदा बाटाहरू धेरै आउँछ तर त्यस्तो एउटा बाटो पहिल्याउनु छ म त्यस्तो ठाउँमा पुगेर आउनु छ पाइलाहरू नथाक्दै बैस नढल्दै एउटा छुट्टै संसार बनाउनु छ म त्यस्तो ठाउँमा पुगेर आउनु छ त्यो बगेको खोलालाई फर्काउनु छ। दोस्रो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ भात नखाई पनि रोगले अगाएको छ भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ
भात नखाई पनि रोगले अगाएको छ। यी हजुरबा कहिलेसम्म बाँच्छन् होला, कहिलेसम्म बाँच्छन् होला, उमेरले मसन घाटमा पुगाएको छ। भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ। मेरो देशमा बलात्कार हत्या किन हुन्छ, मेरो देशमा बलात्कार हत्या किन हुन्छ। रेडियोले दिनै समाचार हेर्नुस् रक्सी खाएको छ। हिउँद गयो बर्खा लाग्यो बाढी जान सक्छ, हिउँद गयो बर्खा लाग्यो बाढी जान सक्छ। मौसमविदले यही सूचना गराएको छ। भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ। नानीहरूलाई पाठशाला पठाएदेखि नानीहरूमा बुद्धि र विवेक आएको छ, नानीहरूमा बुद्धि र विवेक आएको छ। म भट्टीमा हेर्नुस् रक्सीले मान्छे खाएको छ, भात नखाई पनि रोगले अगाएको छ। धन्यवाद। धन्यवाद सुनवारजी, यहाँले आफ्नो दुईटा गजल वाचन गर्नुभयो र यहाँ थुप्रै प्रतिक्रियाहरू हामीलाई आइरहेका छन्। नयाँ नयाँ साथीहरू जोडिरहनु भएको छ। यहाँहरू यो कार्यक्रम हेर्दै गर्नुहोला, आफ्नो प्रतिक्रिया सुझाव सल्लाह दिँदै हुनुहोला। अघि एउटा सुझाव आएको थियो, अघि हाम्रो मन्जुल मिथोजीको गजलको सन्दर्भमा आचल कुमार शर्माजीले मतलाको उलामा काफिया पुनर्विचार गर्नु है मन्जुलजी भनेर यहाँ सुझाव दिनुभएको छ। मैले सुझाव सल्लाह यहाँसम्म पुर्याएँ मन्जुलजी, यो विचार गरिदिनु होला। यति भन्दै अब म अर्का गजलकारतर्फ जाँदै लाग्दैछु र अबको पालोमा म निम्त्याउन चाहन्छु सफल घिमिरेजीलाई। सफलजी। हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र, हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र, जनता सोचे आफन्तीलाई पोस्न पाइन्छ र, हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र। तिमीले खाने तिम्रै अनाज मैले मेरै कर्म, तिमीले खाने तिम्रै अनाज मैले मेरै कर्म, खाँदा खाँदै हातको गाँस खोस्न पाइन्छ र, हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र। यस तिम्रो आराम तिमी महल भित्रै, तर झुप्रो माथि रातो आगो झोस्न पाइन्छ र, हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र। पालो तिम्रो पनि आउँछ पालो हाम्रो पनि, पालो तिम्रो पनि आउँछ पालो हाम्रो पनि, एक्लै असुर राज्य गर्ने सोच्न पाइन्छ र, खाँदा खाँदै हातको गाँस खोस्न पाइन्छ र। अरूले त छोड्लान् तिमीलाई यो सफलले छोड्ने छैन, अरूले त छोड्लान् तिमीलाई यो सफलले छोड्ने छैन, बिना अर्थ देशको घाउ घोच्न पाइन्छ र, हिजोका चाहिँ आज पनि सोच्न पाइन्छ र, जनता सोचे आफन्तीलाई पोस्न पाइन्छ र। धन्यवाद। यो पहिलो गजल थियो। त्यसपछि म दोस्रो गजलमा लाग्छु, तिमीबाटै सिकोस्। अघि पत्थरको प्रसङ्ग आएको थियो। नौनीले नि पत्थर हुन तिमीबाटै सिकोस्, नौनीले नि पत्थर हुन तिमीबाटै सिकोस्, रिसले पनि रिसाउन तिमीबाटै सिकोस्, चिन्छ कसले बुझ्छ कसले साँचो हो कि झुठो, गोही जस्तै आँसु रुन तिमीबाटै सिकोस्, नौनीले नि पत्थर हुन तिमीबाटै सिकोस्। आगोले नि पोल्दैन भू तिमीले पोले जति, आगोले नि पोल्दैन भू तिमीले पोले जति, पोल्ने घाउमै छर्न नुन तिमीबाटै सिकोस्, गोही जस्तै आँसु रुन तिमीबाटै सिकोस्। पिरिम जालमा फसेपछि चैन हुन्न भन्छन्, पिरिम जालमा फसेपछि चैन हुन्न भन्छन्, मध्यरातमा रुवाउन तिमीबाटै सिकोस्, पोल्ने घाउमै छर्न नुन तिमीबाटै सिकोस्। सिकोस् छल्न सिकोस् ढाँट्न सिकोस् सताउन, सिकोस् छल्न सिकोस् ढाँट्न सिकोस् सताउन, झुठो बोल्दै कलश छुन तिमीबाटै सिकोस्, नौनीले नि पत्थर हुन तिमीबाटै सिकोस्, गोही जस्तै आँसु रुन तिमीबाटै सिकोस्। धन्यवाद। धन्यवाद सफल घिमिरेजी। कलश छोई झुटो बोल्न तिमीबाटै सिकोस्, निकै मिठो गजल यहाँले वाचन गर्नुभयो।
यहाँ थुप्रै वाहवाहहरू आइरहेका छन् हाम्रो श्रोता दर्शकहरूबाट। यहाँ सबैलाई धन्यवाद दिन चाहे। र अब धेरैले यहाँ प्रतीक्षा प्रदीप्तीलाई सोधिरहनु भएको छ। म अब ढिला नगरिकन निम्त्याउन चाहन्छु प्रतीक्षा प्रदीप्तीजीलाई आफ्ना 2टा गजल सहित। र अघिको कुरा फेरि सम्झाउँछु, कृपया नआतेर बिस्तारै गजल वाचन गर्नुहोला। म सल्लाह सुझावलाई मध्यनजर गर्दै अलि आफ्नो वाचनमा सुधार गरेर दोस्रो चरणको पहिलो गजल वाचन गर्न गइरहेछु। रोकिँदैन एकै नास आउँछ अनि घरिघरि आउँछ, रोकिँदैन एकै नास आउँछ अनि घरिघरि आउँछ, तडपिन्छु जब तिम्रो यादहरूको हुन्डरी आउँछ। रोकिँदैन एकै नास आउँछ अनि घरिघरि आउँछ, तडपिन्छु जब तिम्रो यादहरूको हुन्डरी आउँछ। प्रिय तिमीले यो मेरो साथ छोडेर गएको दिनदेखि, प्रिय तिमीले यो मेरो साथ छोडेर गएको दिनदेखि मुटुमा मेघ गर्जन छ, नयनबाट वर्षे झरी आउँछ। मुटुमा मेघ गर्जन छ, नयनबाट वर्षे झरी आउँछ, तडपिन्छु जब तिम्रो यादहरूको हुन्डरी आउँछ। यसकारण म उसको सामु मूर्ख छु, निर्बुद्धि छु। यसकारण म उसको सामु मूर्ख छु, निर्बुद्धि छु। मेरो पाठशालामा सुरुवातमै बाराखरी आउँछ, मेरो पाठशालामा सुरुवातमै बाराखरी आउँछ। मुटुमा मेघ गर्जन छ, नयनबाट बर्खे झरी आउँछ। थाहा छ पत्थर हो मन बुझाउने थपना मात्र हो, थाहा छ पत्थर हो मन बुझाउने थपना मात्र हो, तर त्यसैलाई ईश्वर सम्झेर प्रश्न थरी थरी आउँछ, तर त्यसैलाई ईश्वर सम्झेर प्रश्न थरी थरी आउँछ। मेरो पाठशालामा सुरुवातमै बाराखरी आउँछ। महोदय ठेस लाग्नुपर्छ तब शब्द बर्सात हुन्छन्, महोदय ठेस लाग्नुपर्छ तब शब्द बर्सात हुन्छन्। सधैँ सोध्नुहुन्छ नि गजल लेख्न कसरी आउँछ, सधैँ सोध्नुहुन्छ नि गजल लेख्न कसरी आउँछ। रोकिँदैन केही नास आउँछ अनि घरिघरि आउँछ, तडपिन्छु जब तिम्रो यादहरूको हुन्डरी आउँछ। मेरो दोस्रो गजलतिर जान चाहन्छु। गजल यसरी सुरु हुन्छ। मलाई थोरै खुसी अनि धेरै पीडाहरू दिएको हो, मलाई थोरै खुसी अनि धेरै पीडाहरू दिएको हो, प्रेमकै कारण म जिउनुको अर्थ सकिएको हो। मलाई थोरै खुसी अनि धेरै पीडाहरू दिएको हो, प्रेमकै कारण म जिउनुको अर्थ सकिएको हो। आज बाको फाटेको कमेजमाथि प्रश्न गरेँ मैले, आज बाको फाटेको कमेजमाथि प्रश्न गरेँ मैले। भन्नुहुन्छ अम्खुरा भर्दा भर्दै गाग्री रित्तिएको हो, भन्नुहुन्छ अम्खुरा भर्दा भर्दै गाग्री रित्तिएको हो, प्रेमकै कारण म जिउनुको अर्थ सकिएको हो। महोदय आउनुहोस् केही क्षण इसारामा नचाहेर जानुहोस्, महोदय आउनुहोस् केही क्षण इसारामा नचाहेरै जानुहोस्। जन्मदै यिनीधारमा नर्तकी भनी लेखिएको हो, जन्मदै यिनीधारमा नर्तकी भनी लेखिएको हो। भन्नुहुन्छ आमखुरा भर्दा भर्दै गाग्री रित्तिएको हो। यी हातमा मलाई के का टुक्रा थमाउँदैछौ तिमी, यी हातमा मलाई के का टुक्रा थमाउँदैछौ तिमी। बिर्सियौ मैले तिमीलाई सिङ्गो मुटु सुम्पिएको हो, बिर्सियौ मैले तिमीलाई सिङ्गो मुटु सुम्पिएको हो। जन्मदै यो निधारमा नर्तकी भनी लेखिएको हो। म गजलको मक्ता शेरमा छु। यसकारण समाज मलाई अशुभको प्रतीक मान्छ, यसकारण यो समाज मलाई अशुभको प्रतीक मान्छ। म जन्मिएपछि नै आमाको सिउँदो पुछिएको हो, म जन्मिएपछि नै आमाको सिउँदो पुछिएको हो। मलाई थोरै खुसी अनि धेरै पीडाहरू दिएको हो, प्रेमकै कारण म जिउनुको अर्थ सकिएको हो। धन्यवाद। धन्यवाद प्रतीक्षा प्रदीप्जी, मिठो गजल। यहाँलाई रमेशजीले फेरि पनि अझै स्लो गर्नु भनेर यहाँ सुझाव दिइरहनु भएको छ है। कति स्लो गर्न सक्नुहुन्छ अर्को पटक यो विचार गर्नुहोला। धेरैले यहाँका गजलका शेरहरूलाई मिठो राम्रो भनेर लेखिरहनु भएको छ, दामी छ भनेर पनि यहाँ लेख्नु भएको छ र केही मेन्सन पनि गर्नुभएको छ शेरहरू। सबैलाई धन्यवाद दिन चाहे। र अब म यो दोस्रो चरणमा अन्तिम 2टा गजलहरू वाचन गरिदिनु हुन निम्त्याउन चाहन्छु मन्जुल मिथौजीलाई। मन्जुलजी। फेरि दोस्रो चरणको गजल छु। साबुन किनेर पानी किनेर चलाउँछ जिन्दगानी किनेर, साबुन किनेर पानी किनेर चलाउँछ जिन्दगानी किनेर,
साबुन किनेर पानी किनेर चलाउनु छ जिन्दगानी किनेर आफ्नै छ छाप्ने हुने किताब आफ्नै छ छाप्ने हो भने किताब आफ्नै छ छाप्ने हो भने किताब पढ्छु अरूकै कहानी किनेर पढ्छु अरूकै कहानी किनेर साबुन किनेर पानी किनेर चलाउनु छ जिन्दगानी किनेर सपना देखाउँछ जिन्दगीले सपना देखाउँछ जिन्दगीले भर्खरै लिए राजधानी किनेर भर्खरै लिए राजधानी किनेर सपना देखाउँछ जिन्दगीले भर्खरै लिए राजधानी किनेर फाइदा उठाइछन् मान्छेहरू फाइदा उठाइछन् मान्छेहरू फाइदा उठाइरहेछन् यहाँ जवानी किनेर फाइदा उठाइरहेछ जवानी किनेर साबुन किनेर पानी किनेर चलाउन जिन्दगानी किनेर डेरामा बस्यो यो सहरमा म मिठो निन्दा र सिरानी किनेर साबुन किनेर पानी किनेर चलाउनु छ जिन्दगानी किनेर दोस्रो गजल पनि सुनाउँछु दुश्मन हुँदैन दुश्मनसँग उदाहरण सिसाइदिन्छ घनसँग दुश्मन हुँदैन दुश्मनसँग उदाहरण सिसाइदिन्छ घनसँग पुरानो लुगाहरू समाधि हुन्छ जब लाग्छ नयाँ कफनसँग जब लास उठ्छ पुरानो कफनसँग चौचौको सवाल छ बच्चा चौचौको मन्जुजी तपाईको आवाजमा के समस्या आयो जस्तो लाग्यो नेटवर्क कुनै चिठाको छैन मान्छेको उदाहरण सिसाइन्छ मनसँग भोकले चपाइका बिमार हेर्नुहोस् उसको कति महत्त्व छ भजनसँग मन्जुलजीको डिस्कनेक्सन भयो जस्तो लाग्यो मलाई नेटमा केही समस्या आयो मन्जुलजी केही समस्या आएको छ हामीले उहाँको पछिल्लो गजल चाहिँ धेरै सुन्नु तपाईँको आवाजमा केही प्रब्लम आयो है गजल सकियो वाचन सकिएको दोस्रो चरण अलिकति नेटको कारणले गर्दा केही समस्याहरू आएको थियो धन्यवाद मन्जुल मिथोजी मिठा गजलहरूका लागि यो कार्यक्रम हामीले सुरु गरेको करिब अहिले 4-5 महिना कति भयो यो लकडाउन सुरु भएदेखि नै हामीले सुरु गरेका हौँ र यो क्रममा थुप्रै कार्यक्रमहरू यसरी संयोजन गर्दै गर्दा पछिल्लो समय मैले एउटा कुरा के बुझेँ भने धेरैजनाले चाहिँ मलाई पनि गजल वाचन गर्ने अपेक्षा गर्नुहुँदो रहेछ र यही भएर आज अलिकति माहौल पनि त्यस्तै हाम्रो सफलजीले खास गरी एक खाली गजलहरू सुनाइरहनु भएको छ मलाई पनि एउटा पुरानो गजल सुनाउन मन लाग्यो यहाँनिर एउटा मेरो गजल घुसाइहाल्छु अहिले सुन्नु होला र कस्तो लाग्छ भन्नु होला पुरानो गजल हो यो मैले आजभन्दा धेरै वर्ष पहिले जुन बेला नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको थियो यो पछिल्लो समयको परिवर्तन त्यो बेलाको सरकार आएपछि मैले लेखेको गजल हो तर अहिले पनि त्यो त्यतिकै उस्तै लाग्छ मलाई मेरो विचारमा चाहिँ अहिले पनि मिल्छ जस्तो लाग्छ म वाचन गर्छु यो गजल सधैँ मान्छे ढाल्दै हिँड्ने तिम्रो गोलीको भरोसा छैन सधैँ मान्छे ढाल्दै हिँड्ने तिम्रो गोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन सिन्चन पाउने मिठो आसमा खडेरीमै जुनी बित्यो सिन्चन पाउने मिठो आसमा खडेरीमै जुनी बित्यो कहिले सुक्खा कहिले भेल तिम्रो खोलीको भरोसा छैन कहिले सुक्खा कहिले भेल तिम्रो खोलीको भरोसा छैन झुठा सपना नबाड भो यथार्थमै रमाउन देऊ झुठा सपना नबाड भो यथार्थमै रमाउन देऊ मागी हिँड्ने तिमी आफै तिम्रो झोलीको भरोसा छैन मागी हिँड्ने तिमी आफै तिम्रो झोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन तिम्रो त्याग र दृढताले गर्छौ केही लाथ्यो सबलाई तिम्रो त्याग र दृढताले गर्छौ केही लाथ्यो सबलाई
मान्छे पिच्छे बोली बेग्लै तिम्रो टोलीको भरोसा छैन, मान्छे पिच्छे बोली बेग्लै तिम्रो टोलीको भरोसा छैन, बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन। यति धेरै काम छन् सक्नु पर्ने, यति धेरै काम छन् बाँकी सक्नु पर्ने आज अहिले, यति धेरै काम छन् बाँकी सक्नु पर्ने आज अहिले, सधैँ भोलि भनी टार्छौ तिम्रो भोलिको भरोसा छैन, बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन। पराजित यो देश सदा छ तिम्रो माला अबिर सामी। तपाईँ नेताहरूले सधैँ यो माला अबिर लगाएर धुमधाम गरेर देख्नुभयो होला। म त्यही सन्दर्भमा लेखेको अन्तिम यो गजलको अन्तिम शेर छ। पराजित यो देश सदा छ तिम्रो माला अबिर सामु, पराजित यो देश सदा छ तिम्रो माला अबिर सामु। बेमौसममा रङ्ग खेल्छौ तिम्रो होलीको भरोसा छैन, बेमौसममा रङ्ग खेल्छौ तिम्रो होलीको भरोसा छैन। सधैँ मान्छे ढाल्दै हिँड्ने तिम्रो गोलीको भरोसा छैन, बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन। धन्यवाद। मैले यो बिचमै आफ्नो एउटा गजल पनि गुछाइहालेँ आज। अब हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गर्दैछौँ र यो तेस्रो चरणमा मैले अघिदेखि तपाईँहरूलाई बोल्न दिइरहेको छैन। यो अन्तिम चरणमा तपाईँले हाम्रा श्रोता दर्शकहरूलाई भन्न चाहेका केही कुराहरू छन् भने आफ्नो लेखनको बारेमा, आजको कार्यक्रमको बारेमा अथवा त्यसै केही कुराहरू छन् भने त्यो कुरा पनि राखिदिनु होला र अन्तमा दुईटा गजल पनि वाचन गरिदिनु होला। यो अनुरोध मैले गरेँ र यति भन्दै युगलजी छुट्टिनु भयो क्या? युगलजी एकछिन हामीसँग हुनुहुन्न, म उहाँलाई प्रतीक्षा तयार हुनुहुन्छ। युगलजी अब पालो तपाईँको है त। हजुर धन्यवाद छ। फेरि पनि तेस्रो चरणको पहिलो गजल सुनाउन चाहन्छु। मेरो प्रश्नको उत्तर आएन, मेरो प्रश्नको उत्तर आएन, खै मतिर उसको नजर आएन, मेरो प्रश्नको उत्तर आएन, खै मतिर उसको नजर आएन। यति लामो बाटो हिँडिसकियो, यति लामो बाटो हिँडिसकियो, यति लामो बाटो हिँडिसकियो, तर पनि आफ्नो घर आएन, तर पनि आफ्नो घर आएन, मेरो प्रश्नको उत्तर आएन। अब यो जिन्दगी कसलाई दिउँ, अब यो जिन्दगी कसलाई दिउँ, अब यो जिन्दगी कसलाई दिउँ, दिदा उसकै नाम थर आएन, मेरो प्रश्नको उत्तर आएन। पहिले नै उसलाई केही दिएथे, पहिले नै उसलाई केही दिएथे, फर्केर मन र मफलर आएन, मेरो प्रश्नको उत्तर आएन, खै मतिर उसको नजर आएन। धन्यवाद। तेस्रो चरणको अन्तिम गजल सुनाउन चाहन्छु। अन्जुरानी मन्जुरानी औला नौला, अन्जुरानी मन्जुरानी औला नौला, दुई जिन्दगी एक ठानी औला नौला, अन्जुरानी मन्जुरानी औला नौला, दुई जिन्दगी एक ठानी औला नौला। यो दिमागले सोच्दछ, यो मनले खोज्दछ, यो दिमागले सोच्दछ, यो मनले खोज्दछ, फर्किएर जिन्दगानी औला नौला, अन्जुरानी मन्जुरानी औला नौला। बेसी धाएर बिउ साह्रै धेरै छरियो, बेसी धाएर बिउ साह्रै धेरै छरियो, बेसी धाएर बिउ, बेसी धाएर बिउ साह्रै धेरै छरियो, तर पछि आम्दानी औला नौला, अन्जुरानी मन्जुरानी औला नौला। मानौ म तिम्रै लागि मरे, मानौ म तिम्रै लागि मरे, तिमी मेरो लागि, मानौ म तिम्रै लागि मरे, तिमी मेरो लागि। पुस्तकमा यो कहानी औला नौला, अन्जुरानी मन्जुरानी औला नौला, दुई जिन्दगी एक ठानी औला नौला। चेरुदुम। धन्यवाद छ। हजुर गजल वाचन सकियो हो? हजुर हजुर धन्यवाद। केही कुरा छ भने यहाँ राखिहाल्नुहोस् होइन। त्यस्तो खासै छैन। यो सुन्दर अवसरको लागि चाहिँ तपाईँ लगायत गजल मुसायारा परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँको समयको लागि। र अब म
अन्तिम चरणमा दुईटा गजल वाचन गरिदिनु हुन र आफ्ना केही कुराकानी भए ती पनि राखिदिनु हुन निम्त्याउन चाहन्छु सफल गुरुङजीलाई। सफलजी। सफलजी। धन्यवाद है। पहिला त गजल खाएर यसको सम्मान गर्नुहुने केशव दाइलाई धेरै धेरै धन्यवाद। यो अवसर दिनुभयो। मैले मेरो अपेक्षा अनुसार अब रेकर्डेड पछाडि साथीहरूले त सुन्नुहुन्छ नै भन्ने थियो, तर लाइभमै यति धेरै 60-70 जना साथीहरू आएर सुनेर यति जीवन्त बनाइदिनुहुन्छ भन्ने मैले सायद कमै आशा राखेको थिएँ होला। तर रमाइलो भइरहेको छ। यो अवसरको लागि सुनिरहनुभएका सबै श्रोताहरूलाई पनि धन्यवाद। तपाईँहरूसँग प्रत्यक्ष परोक्ष रूपमा कहीँ न कहीँ भेट त होला, कतै न कतै तपाईँहरूको पनि रचना सुन्ने पढ्ने मौका पाइएला। नेपाली साहित्यलाई संसारको विभिन्न कुनामा रहेर सुनेर रचना गरेर र एकअर्कामा नेपाली साहित्य सम्बन्धी कुराकानीहरू गरेर कार्यक्रमहरू गरेर जति पनि साथीहरूले नेपाली साहित्यको प्रवर्धन गर्न लागिरहनु भएको छ उहाँहरूलाई धन्यवाद। म गजलमा जान्छु। कति साह्रो बुझ्नै गाह्रो चाला जिन्दगीको, कति साह्रो बुझ्नै गाह्रो चाला जिन्दगीको, कहिले काहीँ त तोड्दिउँ लाग्छ ताला जिन्दगीको, कति साह्रो बुझ्नै गाह्रो चाला जिन्दगीको। छातीमाथि फुल छ भनी गर्व हुन्थ्यो कति, छातीमाथि फुल छ भनी गर्व हुन्थ्यो कति, धुजा धुजा भई फाट्यो माला जिन्दगीको, कहिले काहीँ त तोड्दिउँ लाग्छ ताला जिन्दगीको। अबिराम हिँड्दैछु म गन्तव्यको भेउ छैन, अबिराम हिँड्दैछु म गन्तव्यको भेउ छैन, थाहा छैन बाटो कता जाला जिन्दगीको, धुजा धुजा भई फाट्यो माला जिन्दगीको। न उज्यालो कुर्नु भन्नु न घाम उदाउँछ भन्नु, न उज्यालो कुर्नु भन्नु न घाम उदाउँछ भन्नु, कता खोज्नु अब दियो पाला जिन्दगीको, धुजा धुजा भई फाट्यो माला जिन्दगीको, थाहा छैन बाटो कता जाला जिन्दगीको। हैरान हैरान भइसकेछु विवश भइसकेछु, हैरान हैरान भइसकेछु विवश भइसकेछु, रोपिदेऊ न कोही सफललाई भाला जिन्दगीको, कति साह्रो बुझ्नै गाह्रो चाला जिन्दगीको, कहिले काहीँ त तोड्दिनु लाग्छ ताला जिन्दगीको। धन्यवाद। अब दोस्रो गजलमा लाग्छु। अघि केशव दाइले भने चाहिँ यो पनि मैले आजभन्दा लगभग 13-14 वर्ष अगाडि रचना गरेको हुँ। 2062-63 को जनआन्दोलनको समयमा जति बेला राजा ज्ञानेन्द्र नारायण हिटी दरबार छोडेर आफ्नो निवासतिर हिँड्नु परेको थियो। के हुन्छ खै माझी आफै जालमा परेपछि, के हुन्छ खै माझी आफै जालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि, के हुन्छ खै माझी आफै जालमा परेपछि, भाग्य दह्रो नहुनेले खेल्नु हुन्न पासा, भाग्य दह्रो नहुनेले खेल्नु हुन्न पासा, उठ्नै पर्छ हार ठुलो खालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि, सपना बन्यो बाज जस्तै उड्नु अनि फिर्नु, सपना बन्यो बाज जस्तै उड्नु अनि फिर्नु, पिंजडाको बन्दी जस्तै हालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि, एक्लो डुङ्गा आँधी हुरी कहिले पुग्छौ पारी हेर आफत, एक्लो डुङ्गा आँधी हुरी कहिले पुग्छौ पारी, खियाउने नाउ समेत छालमा परेपछि, के हुन्छ खै माझी आफै जालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि, सफल भन्छ इन्द्र चन्द्र कोही सक्दैनन् सोच्न अब, सफल भन्छ इन्द्र चन्द्र कोही सक्दैनन् सोच्न अब, यमदूत नै आज आफै कालमा परेपछि, के हुन्छ खै माझी आफै जालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि, सिकारी नै बन्दुकको नालमा परेपछि।
धन्यवाद। धन्यवाद सफलजी मिठा गजलहरूका लागि निकै मिठो वाचन। यहाँ थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन् र एउटा प्रतिक्रिया म यहाँ वाचन सुनाउन चाहन्छु। दीपक एजी न्युपानेजीले वाह दादा प्रकट प्रगट पगेनी गुरुको याद आयो वाचन सुन्दा भनेर लेख्नु भएको छ। मलाई पनि ठ्याक्कै त्यस्तै लागेको हो र मैले बेला बेला भन्ने गर्छु यहाँ म बसिरहेको ठाउँ ब्रिस्बेनमा थुप्रै पोखरेली साहित्यकारहरू हुनुहुन्छ, सफलजी पनि तीमध्येका एक हुनुहुन्छ र यो उहाँहरूको साहित्य रचना वाचनमा चाहिँ पोखरेली साहित्यको सुगन्ध आउँछ भन्छु म बेला बेलामा। मलाई पनि त्यस्तै लाग्छ। यहाँको मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। राम अधीन सम्भवजीले बधाई छ सफलजी, राम्रो गजलहरूको लागि धन्यवाद छ भनेर लेख्नु भएको छ। र यहाँ थुप्रै साथीहरूले तपाईँका गजलका शेरहरू पनि यहाँ मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। यसरी नेपाली गजल नेपाली साहित्य सर्जकहरूलाई माया गरिदिनु होला। र खास गरी हामी विदेशमा बसेर नेपाली साहित्यमा अलिअलि भए पनि केही गर्न खोज्नेहरूको लागि यहाँहरूको माया यहाँहरूको प्रेरणा निकै नै उपलब्धिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। सफलजी हाम्रो सबै एउटै पीडा हो, एउटै अवस्था छ। यहाँ बस्दा धेरै कारणले लेख्न भ्याइँदैन, लेख्न सकिँदैन र पनि सकेसम्म समय मिलाएर कार्यक्रम गर्ने, यसो वाचन गर्ने, सुन्ने सुनाउने गर्छौँ। र अहिले यो नेटको कारणले तपाईँ हामी सबैसँग जोडिन पाएका छौँ र हामीले यहाँ घरमै बसेर संसारभरिका सर्जकहरूका सृजनाहरू सुन्न पाएका छौँ, उहाँहरूको सृजना सुनेर प्रतिक्रिया दिन पाएका छौँ र यसरी चिन्जान भएको छ एकअर्का बिच। यो नै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। र यो साहित्य भन्ने चिज आफैमा एउटा अद्भुत चिज छ। मैले आज भनौँ न मैले सफलजी बाहेक 3 जनालाई आज पहिलोपटक देखेको भेटेको हो। कहिलेकाहीँ अब नेटमा अलिअलि कुराकानी भएको थियो र पनि यदि बस्दै गर्दा कस्तो लाग्छ भने हाम्रो चिन्जानी चाहिँ वर्षौँदेखिको छ जस्तो लाग्छ। यो साहित्यको भाषाले सायद त्यो होला जस्तो लाग्छ। त्यस्तै यहाँ थुप्रै दर्शक श्रोताहरू हुनुहुन्छ जसलाई मैले बारम्बार कार्यक्रममा देख्छु, कमेन्ट गर्नुहुन्छ, लेख्नुहुन्छ। यो हेर्दै जाँदा बुझ्दै जाँदा एउटै घरको परिवार जस्तो लाग्छ। यो नेपाली साहित्यको एउटा शक्ति हो जस्तो लाग्छ मलाई होइन। अब यो सत्यलाई हामीले सबै मिलेर यसलाई बरकरार राखौँ, यही कामना गर्छु। र अब हामी ढिला नगरिकन निम्ताउन चाहन्छु म प्रतीक्षा प्रदीप्तीजीलाई। आफ्ना केही कुराकानी छन् भने ती कुराकानी र यो अन्तिम चरणका 2टा गजल वाचन गरिदिनु होला प्रतीक्षाजी। म गजलको अन्तिम चरणको पहिलो गजल सुनाउनुभन्दा पहिला सबै जतिले पनि हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म भर्खरै साहित्यमा नौलो पाइला भन्दा पनि फरक पर्दैन। प्राय खासै सञ्जालमा नदेखिए पनि केही गजलहरू सुनाऊ भनेर यो अवसर केशव दाजुले दिनुभएको छ। केशव दाजुलाई त सबभन्दा पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु, गजल मुस्याएर परिवार सबैलाई। अनि प्रतिक्रिया दिनुहोला, म सुधार गर्नेछु, ममा के कमी छन् औल्याइदिनु होला। यति भन्दै मेरो गजल सुरु गर्न चाहन्छु। अन्तिम चरणको पहिलो गजल। केही त धैर्य गर सफलता पाउन पनि, केही त धैर्य गर सफलता पाउन पनि, घोर अन्धकार हुनुपर्छ सूर्य उदाउन पनि। केही त धैर्य गर सफलता पाउन पनि, घोर अन्धकार हुनुपर्छ सूर्य उदाउन पनि। धोकाले आज एक प्रेमीले आत्महत्या गर्यो, धोकाले आज एक प्रेमीले आत्महत्या गर्यो। ठुलै हिम्मत चाहिने रहेछ प्रीत लगाउन पनि, ठुलै हिम्मत चाहिने रहेछ प्रीत लगाउन पनि। घोर अन्धकार हुनुपर्छ सूर्य उदाउन पनि। प्रगति गर्नुपर्छ आफूमा खास कुरा हुनुपर्छ, प्रगति गर्नुपर्छ आफूमा खास कुरा हुनुपर्छ। त्यति सजिलो छैन नि दुश्मन कमाउन पनि, त्यति सजिलो छैन नि दुश्मन कमाउन पनि। ठुलै हिम्मत चाहिने रहेछ प्रीत लगाउन पनि। आज मेरो आँसुमा सारा जमाना खुसी छ, आज मेरो आँसुमा सारा जमाना खुसी छ, आज मेरो आँसुमा सारा जमाना खुसी छ। हेर्नुस् न मुटु टुटाउनु पर्छ यहाँ हँसाउन पनि, हेर्नुस् न मुटु टुटाउनु पर्छ यहाँ हँसाउन पनि। त्यति सजिलो छैन नि दुश्मन कमाउन पनि। यो कुनै प्रतीक्षालय होइन मेरो मुटु हो मुटु, यो कुनै प्रतीक्षालय होइन मेरो मुटु हो मुटु। सबैलाई कहाँ अनुमति छ र आउन पनि जान पनि, सबैलाई कहाँ अनुमति छ र जान पनि आउन पनि, सबैलाई कहाँ अनुमति छ र जान पनि आउन पनि। केही त धैर्य गर सफलता पाउन पनि, घोर अन्धकार हुनुपर्छ सूर्य उदाउन पनि। मेरो अन्तिम गजल।
मुटुको बाँध फुट्यो बाढी आयो गुनासो नगर, मुटुको बाँध फुट्यो बाढी आयो गुनासो नगर, अनि यादहरू नयनले बगायो गुनासो नगर। मुटुको बाँध फुट्यो अनि बाढी आयो गुनासो नगर, यादहरू नयनले बगायो गुनासो नगर। तिम्रो लागि मात्र म एक अयोग्य पत्थर थिएँ, तिम्रो लागि मात्र म एक अयोग्य पत्थर थिएँ। कसैले उठायो मूर्ति बनायो गुनासो नगर, कसैले उठायो मूर्ति बनायो गुनासो नगर, अनि यादहरू नयनले बगायो गुनासो नगर। छोराले परदेशबाट धन पठाउला नपठाउला, छोराले परदेशबाट धन पठाउला नपठाउला, आमा सन्चै छु भन्ने खबर पठायो गुनासो नगर, आमा सन्चै छु भन्ने खबर पठायो गुनासो नगर। कसैले उठायो मूर्ति बनायो गुनासो नगर। तिमीले मन्दिरको पत्थर पूजेका ती प्रसादहरू, तिमीले मन्दिरको पत्थर पूजेका ती प्रसादहरू, तिमीले मन्दिरको पत्थर पूजेका ती प्रसादहरू। अनाथ आयो खाना सम्झेर खायो गुनासो नगर, अनाथ आयो खाना सम्झेर खायो गुनासो नगर। आमा सन्चै छु भन्ने खबर पठायो गुनासो नगर। जसले हिजो पैसाको लागि आमा बेच्यो बा बेच्यो, जसले हिजो पैसाको लागि आमा बेच्यो बा बेच्यो, जसले हिजो पैसाकै लागि आमा बेच्यो बा बेच्यो, उसैले स्वार्थी छ संसार भनी सम्झायो गुनासो नगर, उसैले स्वार्थी छ संसार भनी सम्झायो गुनासो नगर। मुटुको बाँध फुट्यो बाढी आयो गुनासो नगर, अनि यादहरू नयनले बगायो गुनासो नगर। धन्यवाद। धेरै धेरै धन्यवाद प्रतीक्षा प्रदीप्तीजी, यहाँको समयको लागि, यहाँको गजल वाचनको लागि, मिठा गजलहरू वाचन गर्नुभयो। र यहाँ एकजना हाम्रो दर्शक श्रोताजीले एउटा कमेन्ट गर्नुभएको भनौँ अथवा एउटा प्रश्न सोध्नु भएको छ, म यहाँ राख्न चाहन्छु। खास गरी यो गजल मुसाहरा भनेको एउटा अनौपचारिक एउटा सञ्जाल हो, यसमा कोही पदाधिकारी पनि छैन, केही छैन। हामी सबैजना जो यहाँ बसेर हामी गजललाई माया गर्छौँ। अब लेख्छौँ पनि म भन्दिनँ, किनभने धेरै कम लेखिन्छ होइन, र सबै मिलेर गरेको एउटा प्रयास हो यो। र हाम्रो प्रयास संसारभरि नेपाली गजल लेख्ने, सुन्ने, सुनाउने, माया गर्नेहरूलाई एक ठाउँमा जोड्ने एउटा साझा एउटा प्लेटफर्म बनोस् भन्ने चाहना हो। र यही कारणले हामीले खोजी संसारभरिबाट गजलकारहरूलाई, 4 जना गजलकारलाई एउटा कार्यक्रममा यहाँ उपस्थित गराएर यो कार्यक्रम गर्दै आएका छौँ। यो कार्यक्रममा आउनलाई तपाईँ स्थापित गजलकार पनि हुनु पर्दैन, तपाईँले धुमधामसँग किताब निकालेको पनि, गजल सङ्ग्रह निकालेको पनि हुनु पर्दैन। खालि राम्रा गजल लेख्ने एउटा साहित्यिक चेतना भएको गजलकार भए पुग्छ हामीलाई। र यस कारणले यदि यहाँलाई पनि लाग्छ यो कार्यक्रममा यहाँ आउने, आफ्नो गजल वाचन गर्ने इच्छा छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ खास गरी बुनु वाइवाजीले यहाँ एउटा प्रश्न सोध्नु भएको थियो, हामीलाई पनि अवसर दिन मिल्छ कि भनेर। पक्कै पनि मिल्छ। यदि यहाँलाई त्यस्तो इच्छा छ भने हामीलाई सम्पर्क गर्नुहोला, आफ्ना केही नमुना गजलहरू पठाउनुहोला र हामी यहाँसँग कन्ट्याक्टमा रहनेछौँ। र हामीले यदि यहाँका गजलहरू उपयुक्त छन् भने हामी यहाँलाई कार्यक्रममा उपस्थित गराउनेछौँ। यो बाचा मैले गर्न चाहेँ। र हामीले गजल बाहेक पनि बेला बेलामा मुक्तक कविताका कार्यक्रम पनि गर्दै आएका छौँ। गजल मात्रै नभएर यदि यहाँले मुक्तकहरू लेख्नुहुन्छ, कविताहरू पनि लेख्नुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै अब म आजको यो बसाइको अन्तिम 2 गजल वाचन गरिदिनु हुन निम्त्याउन चाहन्छु हाम्रा आजको अतिथि गजलकार मन्जुल मिथोतजीलाई। मन्जुलजी, तपाईँलाई स्वागत गरे। धन्यवाद किशोर दाइ लगायत गजल मुसाहरालाई यो गजल वाचन गर्ने एउटा सुनौलो अवसर दिनुभयो। आभार प्रकट गर्दै अन्तिम चरणको 2टा गजल वाचन गर्छु। साथी जस्तै देख्छु दुश्मनले भन्यो, साथी जस्तै देख्छु दुश्मनले भन्यो, आऊ गरौँ न मनले भन्यो, साथी जस्तै दुश्मनले भन्यो, आऊ प्रेम गरौँ न मनले भन्यो। गलत पनि सही देख्न सकिन्छ, गलत पनि सही देख्न सकिन्छ, हेर्न सक्नुपर्छ सही नयनले भन्यो। गलत पनि सही देख्न सकिन्छ, हेर्न सक्नुपर्छ सही नयनले भन्यो। साथी जस्तै देख्छु दुश्मनले भन्यो, आऊ गरौँ न मनले भन्यो। सन्चो बिसन्चो कि मेरो हजुर, सन्चो बिसन्चो कि मेरो हजुर,
प्रियसी मिठो वचनले भन्यो, सन्चो बिसन्चो के छन् हजुर, प्रियसीले मिठो वचन भन्यो। साथी जस देख्छु दुश्मनले भन्यो, आऊ प्रेम गरौँ नमन भन्यो। बाँच्दा नसकिनी मरेपछि लास, बाँच्न नसकिनी मरेपछि लास, जम्मै छोपिदिन्छु कफनले भन्यो। बाँच्दा नसकिनी मरेपछि लास, जम्मै छोपिदिन्छु कफनले भन्यो। साथी जस्तै देख्छु दुश्मनले भन्यो, आऊ प्रेम गरौँ नमनले भन्यो, आऊ प्रेम गरौँ नमनले भन्यो। दोस्रो गजल। थियो एउटा यात्रा गाडीमा समापन भयो, थियो एउटा यात्रा गाडीमा समापन भयो, विमान चढेपछि खाडीमा समापन भयो। थियो एउटा यात्रा गाडीमा समापन भयो, बडो दुःख गरेर बनाएको थियो घर, बडो दुःख गरेर बनाएको थियो घर, झरी पहिरो भेल बाढीमा समापन भयो। थियो एउटा यात्रा गाडीमा समापन भयो, विमान चढेपछि खाडीमा समापन भयो। बिरामी भएको थियो केही दिन मात्र, बिरामी भएको थियो केही दिन अघि मात्र, सिलिन भर्दै नाडीमा समापन भयो। थियो एउटा यात्रा गाडीमा समापन भयो, विमान चढेपछि खाडीमा समापन भयो। रोपेको थियो फुल सुन्दर सपनाको त्यो, रोपेको थियो फुल सुन्दर सपनाको त्यो, बिचरा नफक्रिँदै झाडीमा समापन भयो। थियो एउटा यात्रा गाडीमा समापन भयो, विमान चढेपछि खाडीमा समापन भयो। केही गर्न सकिएन सरकार जस्तै भए म, केही गर्न सकिएन सरकार जस्तै भए म। मेरो समय त्यसै घडीमा समापन भयो, मेरो समय त्यसै घडीमा समापन भयो। थियो एउटा यात्रा गाडीमा समापन भयो, विमान चढेपछि खाडीमा समापन भयो। धन्यवाद। धन्यवाद मन्जुलजी यहाँको गजलको लागि, यहाँको समयको लागि आजको। अब आजको यो कार्यक्रममा गजल वाचन गर्ने यो क्रम सकिएको छ भन्दा पनि यहाँ एउटा जाने बेलामा एउटा विशेष अनुरोध आइपुगेको छ। हाम्रो दीपक एचडी न्युपानेजीले एउटा अनुरोध गर्नुभएको छ, विशेष अनुरोध। जाने बेलामा सफलजीको एउटा गजल सुन्ने इच्छा लाग्यो, मिल्छ भने गजल सुनाइदिनुहोस् भनेर यहाँ अनुरोध गर्नुभएको छ। मैले यो अनुरोध सफलजीसम्म पुर्याएँ। सफलजी के छ? भन्नाले पहिलाको अघिको रिपिट गरौँ। एक गजलहरू चाहिँ अब नयाँ गजल सुन्न खोज्नुभयो होला। धन्यवाद दिपकजी भन्नुभयो होइन, दिपकजीलाई धेरै धेरै धन्यवाद। म एउटा गजल वर्क इन प्रोग्रेस यो भर्खर लेख्दै गरेको गजल छ, यसलाई म यहाँ यही स्वरूपमा वाचन गर्ने प्रयास गर्छु। पहिला त मिठो मायाको लागि धन्यवाद सबै श्रोता साथीहरूमा। ओके, गजल। पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र, पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र, अलि अत्यास हुन्छ तिमीलाई थाहा थिएन र। यो मैले दिउँसो लेख्दै गरेको गजल हो, अझै नि यसलाई परिमार्जन गर्दैछु। पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र, अलि अत्यास हुन्छ तिमीलाई थाहा थिएन र। फुट्न सक्छ मनको तलाउ थुनिएसी धेरै, फुट्न सक्छ मनको तलाउ थुनिएसी धेरै। कहीँ न कहीँ त निकास हुन्छ तिमीलाई थाहा थिएन र, पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र। गाह्रो साह्रो देखिँदैन सुरुवाती बेला, गाह्रो साह्रो देखिँदैन सुरुवाती बेला, गाह्रो साह्रो देखिँदैन सुरुवाती बेला। ढुङ्गा पनि कपास हुन्छ तिमीलाई थाहा थिएन र, पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र। अलि अत्यास हुन्छ तिमीलाई थाहा थिएन र। एक दिन आउँछ यस्तो बेला बिउजी हेर्दा पूर्वतिर, एक दिन आउँछ यस्तो बेला बिउजी हेर्दा पूर्वतिर। कालो मैलो आकाश हुन्छ तिमीलाई थाहा थिएन र, कहीँ न कहीँ त निकास हुन्छ तिमीलाई थाहा थिएन र। पिरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र। मखमली सपनाहरूको जति फुलै बिछ्याउँदा नि,
मखमली सपनाहरूको जति फुलै बिछ्याउँदा नि उडाइदिने बतास हुन्छ तिमीलाई थाहा थिएन र विरतीमा हताश हुन्छ तिमीलाई थाहा थिएन र अलि अलि अभ्यास हुन्छ तिमीलाई थाहा थिएन र अलि अलि अभ्यास हुन्छ तिमीलाई थाहा थिएन र धन्यवाद धन्यवाद सफलजी, मिठो गरेर यहाँले वाचन गर्नुभयो। अब यसपछि थुप्रै गजलका कार्यक्रम आज छन्, मलाई थाहा छ। 5:30 बजे 5 बजे नै एउटा कार्यक्रम छ, 5:30 बजे अर्को कार्यक्रम छ र धेरैलाई यहाँ प्रोग्राम छोडेर अर्को प्रोग्राम जान हतार भएको होला। म यहाँहरूलाई रोकिराख्दिनँ। अब छुट्टिने बेला भइसकेको छ। छुट्टिनु अघि पुनः आजको यो कार्यक्रममा आफ्ना गजल वाचन गरिदिन उपस्थित हुनुहुने हाम्रा अतिथि गजलकारहरू प्रतीक्षा प्रदीप्ती, मन्जुल मिथोजी, सफल घिमिरेजी र हाम्रो युगल सुनवारजी, यहाँहरू सबैलाई म पुनः गजल मुसाइला परिवारको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको समयको लागि, साथको लागि। त्यस्तै अहिलेसम्म यो कार्यक्रम हेरेर हाम्रा गजलकारका गजलहरू सुनिदिनु हुने, आफ्ना प्रतिक्रियाहरू लेखिदिनु हुने, सुझाव सल्लाह दिनुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोताजीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब छुट्टिने बेला भइसकेको छ, यहाँ सबैबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।